आजको यस सुखमय दिनमा यहाँहरूलाई स्वागत छ यस केन्द्रबिन्दु टेलिभिजनमा। म सोमिका श्रेष्ठ र उहाँ राधिका प्रजापतिद्वारा आज हामी यहाँहरूलाई ब्याक पेन रिलिफ सम्बन्धी योगा पस्किन गइरहेका छौँ। त्यसको लागि यहाँहरूले पनि हामी सँगसँगै साथ दिनुहुनेछ भन्ने आग्रहका साथ म यो ब्याक पेन रिलिफलाई अगाडि पस्किन गइरहेकी छु। यहाँहरू पनि हामी सँगसँगै निरन्तरता दिनुहोला। आजको हाम्रो ब्याक पेन रिलिफ योगा अब हामी निरन्तरता दिन गइरहेका छौँ। सुरु लामो गहिरो श्वास एकपल्ट गर्नुहोस्। सुरुमा त्यसलाई छोडिदिनुहोस्। अब श्वास भर्दै हातलाई माथि र गोडाको भागलाई पनि स्पेसली हिल्सलाई माथि उठाउने र 5 सेकेन्ड रोक्ने, श्वास भर्ने अनि छोड्ने। त्यसमा 2 3 4 5 फेरि श्वास छोड्दै हत्केलालाई छातीको अगाडि ल्याउनुहोस्। फेरि अघिकै क्रममा श्वास भर्दै माथि जुन अहिले गरिराख्नु भएको छ यसले गर्दाखेरि स्पेसली बच्चाहरूलाई हाइट बढाउने र सम्पूर्ण शरीरलाई सुडौल बनाउने काम गर्दछ। बिस्तारै श्वास छोड्दै तल झार्दिनुहोस्। अब आउनुहोस्, यो पछि हामी दुर्वासन गर्न गइरहेका छौँ। दुर्वासनले तपाईँहरूको कन्सन्ट्रेसन बढाउने काम गर्दछ। त्यसको लागि पनि हत्केलालाई पहिला छातीको अगाडि राखिदिनुहोस्। ब्यालेन्स मिलाउनको लागि हामी छातीको अगाडि एकैछिन आफ्नो हत्केलालाई नमस्कार मुद्रामा राखेर 5 सेकेन्ड उभिन्छौँ। 1 2 3 4 5 श्वास भर्दै अघि जसरी नमस्कार मुद्रामा नै लानुहोस्, हातलाई माथि अनि 5 सेकेन्ड रहनुहोस्। 1 2 3 4 5 अब साइडबाट हातलाई बिस्तारै तल झारिदिनुहोस्। अब आउनुहोस्, यही क्रममा अर्को गोडालाई पनि, यो ब्यालेन्सिङ पोस्चर हो, त्यस कारणले गर्दाखेरि दुई पक्षीय आसन भएको कारणले गर्दाखेरि दुवैतिर गर्नु जरुरी छ। 5 सेकेन्ड 1 2 अघि नै भनिसकेँ, यसले यहाँहरूको कन्सन्ट्रेसन पावर बढाउनको लागि धेरै राम्रो कार्य गर्दछ। अर्को ब्यालेन्स गर्दछ आफ्नो शरीरलाई। अब आउनु, श्वास भर्दै हातलाई माथि 5 सेकेन्ड रहनुहोस्। 1 2 3 4 5 अब श्वास भर्नु, श्वास छोड्दै साइडबाट हातलाई तल। अब दायाँ हातलाई पुरा सिधा माथि उठाउनुहोस्। श्वास भर्नुहोस् र श्वास छोड्दै साइडमा बेन्ड। यसरी हुँदाखेरि तपाईँको ब्याक पेन भनेर हामीले ब्याकवर्ड मात्रै गर्नुपर्छ भन्ने छैन, साइडबाट पनि हामीलाई प्रब्लम परेको हुन्छ। त्यस कारण साइड बेन्ड पनि अति नै जरुरी छ। फेरि श्वास भर्दै माथि, त्यही श्वासलाई छोड्दै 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 फेरि तल 5 सेकेन्ड यसमा श्वास भर्ने अनि छोड्ने क्रमलाई निरन्तरता दिँदै फेरि श्वास भर्दै माथि सिधा, फेरि एकपल्ट श्वास छोड्दै जानुहोस् र 5 सेकेन्ड श्वास भर्ने छोड्ने, श्वास भर्ने छोड्ने गर्दै 5 सेकेन्ड यहाँ बस्नुहोस् र बिस्तारै श्वास भर्दै माथि। अब श्वास छोड्दै बिस्तारै हातलाई साइडबाट तल झारिदिनुहोस्। यही क्रमलाई अर्को साइड पनि गर्न जरुरी छ, त्यस कारण अर्को हातलाई पनि माथि श्वास भर्ने र छोड्दै बिस्तारै जानुहोस् र बस्नुहोस् 5 सेकेन्ड। अघि जसरी नै एक साइडको कमरमा हेर्नुहोस्, यो साइडमा तपाईँले जुन प्रभाव परिरहेको छ त्यो प्रभावलाई पनि फिल गर्दै जानुहोस्। फेरि श्वास भर्दै माथि, श्वास छोड्दै तल। यसरी गर्दाखेरि यहाँको तपाईँहरूको जति पनि नर्भ्सहरू छ त्यो तन्किन्छ र त्यहाँको रक्त सञ्चार पनि राम्रो हुन्छ। 5 सेकेन्ड बस्ने यसमा पनि श्वासको क्रमलाई निरन्तरता दिँदै फेरि माथि, फेरि श्वास छोड्दै अब एकपल्ट हामी बस्छौँ 5 सेकेन्ड नै, तर श्वास प्रश्वासको क्रमलाई निरन्तरता दिँदै सामान्य श्वास प्रश्वासमा बस्छौँ, सास रोक्नुपर्छ भन्ने जरुरत छैन। बिस्तारै श्वास भर्दै सिधा अनि श्वास छोड्दै तल। अब हातलाई सिधा अगाडि जोडेर अगाडि लानुहोस्। श्वास भर्नुहोस् र छोड्दै दायाँतिर मोड्नुहोस्। 5 सेकेन्ड रोक्नुहोस् यसमा पनि। 1 2 3 4 5 फेरि श्वास भर्दै सिधा, छोड्दै बायाँ। 1 2 3 4 5 फेरि श्वास भर्नुहोस्, छोड्दै दायाँ। 1 2 3 4 5 फेरि श्वास भर्दै सिधा, छोड्दै बायाँ। 1 2 3 4 5 फेरि श्वास भर्दै सिधा, फेरि एकपल्ट दायाँ। 1 2 यसरी गर्दाखेरि तपाईँको पुरा कम्मर मोडिएको अवस्था छ र कम्मरको भागलाई पुरा रिलिफ गराउँछ। श्वास भर्नुहोस्, फेरि छोड्दै एकपल्ट अर्को साइडमा। 1 2 3 4
5 श्वास भर्नुहोस् अनि छोड्दै साइडबाट हातलाई तल अब आउनुहोस् अलिकति गोरालाई फत्याउनुहोस् हातलाई अगाडि नमस्कार मुद्रामा अब आउनुहोस् श्वास भर्नुहोस् एकपल्ट त्यसलाई छोडिदिनुहोस् अब श्वास भर्दै पुरा पछाडि जानुहोस् 1 2 3 4 5 श्वास छोड्दै नमस्कार मुद्रा फेरि श्वास भर्दै पुरा पछाडि 1 2 3 4 5 श्वास छोड्दै अगाडि फेरि एकपल्ट श्वास भर्दै 1 2 3 4 5 अनि श्वास छोड्दै अब श्वास भर्दै हातलाई पुरा माथि अनि श्वास छोड्दै अगाडि झुक्नुहोस् तल हातलाई राखेर एकैछिन बस्नुहोस् यदि तपाईहरुलाई एकदमै कमर दुखाइको समस्या छ भनेदेखि हातलाई तल नराखिकन यसरी पनि रहन सक्नुहुन्छ तपाईहरु तर छैन भनेदेखि यसरी बस्नुहोस् धेरै दुखाइ छ भने मात्र त्यसरी र यसमा पनि 5 सेकेन्ड रहिसके पछाडी बायाँ गोरालाई पछाडी लानुस् हातलाई नमस्कार मुद्रामा अब यो हातलाई पछाडी चन्द्रासन गर्छौं बिस्तारै श्वास भर्दै पुरा पछाडी अनि 5 सेकेन्ड रहन्छौं 1 2 3 4 5 श्वास छोड्दै हातलाई फेरि चेस्टकै अगाडि फेरि श्वास भर्दै पछाडी जानुस् हेर्नुस् तपाईहरुको यो जुन गोरालाई यहाँले तन्काउनु भएको छ त्यसमा जुन तन्किएको अवस्था छ तनावले गर्दाखेरि त्यहाँ तपाईको बिस्तारै बिस्तारै हल्का पनि भइरहेको पनि अनुभूति होला त्यसलाई पनि निरन्तरता दिँदै श्वास छोड्दै अब आउनुस् फेरि हातलाई दायाँ बायाँ राख्दै पछाडीको गोरा अगाडि ल्याउनुस् फेरि हत्केलालाई नमस्कार मुद्रामा राख्दै श्वास भर्दै पुरा पछाडी अर्ध चन्द्रासनमा 1 2 3 4 5 श्वास छोड्दै फेरि पनि श्वास भर्दै पछाडी 1 2 3 4 5 श्वास छोड्दै अगाडि गर्दिनुस् अब पर्वतासनमा जानुस् पर्वतासनमा जाँदाखेरि जति सकिन्छ तपाईले कुर्कुच्चोको भागलाई टेक्नुस् त्यसले गर्दाखेरि तपाईको पिडौला हुँदै कमरको भागमा पनि अनि प्रेस पर्छ र टाउकोलाई भित्र लानुस् जसले गर्दाखेरि तपाईको कमरको भाग पुरा तलतिर आउँछ र तपाईको ब्लडले गर्दाखेरि ब्लड सर्कुलेसन जुन हुन्छ ब्याकमा त्यसले गर्दाखेरि ब्याक रिलिफ हुन्छ अब आउनुस् बिस्तारै गोराको भागले टेक्नुस् यसरी गोराको भागले टेकिसके पछाडी आउनुस् बिस्तारै हामी गर्न गइरहेका छौं क्याट पोस्चर त्यसको लागि श्वास भर्दै पुरा माथि अनि श्वास छोड्दै तल 1 2 3 4 5 फेरि श्वास भर्दै माथि 1 2 3 4 5 श्वास छोड्दै तल 1 2 3 4 5 अब आउनुस् एकैछिन शशाङ्क आसनमा विश्राम गर्नुस् आइरहेको गइरहेको श्वासमा ध्यान दिँदै एकैछिन शशाङ्क आसनमा विश्राम र बिस्तारै मुभमेन्ट गर्दै भुजङ्गासनमा आउनुस् भुजङ्गासन पुरा पछाडी गोरा सिधा गर्दिने फेरि एकपल्ट यो अवस्थामा रहेर लाम्रो गहिरो श्वास गर्नुस् अनि त्यसलाई छोड्दिनुस् फेरि एकपल्ट लाम्रो गहिरो श्वास अब छोड्दिँदै अब हत्केलालाई ठ्याक्कै चिउँदोको मुनि राख्दिनुस् खप्त्याएर यसले गर्दाखेरि हाम्रो अप्पर पार्ट ब्याक रिलिफको लागि यसले सहयोग गर्छ आउनु श्वास भर्दै माथि छोड्दै तल जो माथि एन्ड छोड्दै तल श्वास भर्दै माथि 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 र 5 सेकेन्ड रोक्नुस् यसमा जसले गर्दाखेरि तपाईको यहाँ हेर्नुस् अप्पर ब्याकमा पुरा प्रेसर पर्दैको हुन्छ र यहाँ पनि प्रेसर यो जोड दिने पुरा र बिस्तारै श्वास छोड्दै तल अब आउनुस् यही क्रममा हामी अब हत्केलाको भागलाई ठ्याक्कै आँखाको लेभल मिलाएर दायाँ बायाँ राख्दिनुस् कुइना भुइँमा रहने गरिकन चिउँदो भुइँमा एकचोटि लामो गहिरो श्वास भर्नुस् अनि छोड्दिनुस् फेरि एकपल्ट लामो गहिरो श्वास अनि छोड्दिँदै
अब अघिकै क्रमलाई निरन्तरता दिँदैछौँ। श्वास भर्दै माथि अनि छोड्दै तल, श्वास भर्दै माथि छोड्दै तल, फेरि पनि श्वास भर्दै माथि छोड्दै तल, फेरि एकपल्ट श्वास भर्दै माथि छोड्दै तल, श्वास भर्दै माथि र अघि जसरी नै 5 सेकेन्ड बस्नुहोस्। यसले तपाईँको बिचको भागको कमरलाई, धारलाई रिलिफ गराउने काम गर्दछ। जसरी अघि माथिकोलाई गर्यो, अहिले बिचको भागलाई रिलिफ गराउँदछ भनेदेखि, जसले गर्दाखेरि यसरी तपाईँ रिमेन हुनुभयो भनेदेखि त्यहाँको ब्लड सर्कुलेसन हुँदै राम्रो बनाउँछ रिलिफको लागि। अब आउनुहोस्, बिस्तारै श्वास छोड्दै तल। अब हत्केलालाई ठ्याक्कै छातीको दायाँ बायाँ राखिदिनुहोस्। एकछिन तल आउनुहोस्, फेरि एकछिन त्यतिकै राखौँ। लामो र गहिरो श्वास एकपल्ट भर्नुहोस् अनि छोडिदिनुहोस्। फेरि एकपल्ट लामो र गहिरो श्वास छोडिदिँदै श्वास भर्दै माथि छोड्दै तल, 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 श्वास भर्दै माथि। अब यसैमा 5 सेकेन्ड रोक्नुहोस् ताकि तपाईँको तल्लो कमरमा परिरहेको जुन प्रभाव छ त्यसलाई यहाँले पनि महसुस गर्न सकियोस्। आउनुहोस्, यो क्रममा यहाँले श्वास भर्ने छोड्ने, सामान्य श्वासलाई भर्ने छोड्ने गर्दै जान सक्नुहुनेछ र यही क्रममा रहेर जहाँनिर प्रभाव परिरहेको छ त्यहाँ ध्यान पनि दिनुहोस्, ध्यान केन्द्रित गर्दै जानुहोस्। अब बिस्तारै श्वास भर्दै तल आउनुहोस्। किनभने ब्याक पेन भन्दैमा हाम्रो ब्याकलाई मात्र इफेक्ट पर्छ भन्ने छैन, त्यस कारणले गर्दाखेरि हामी दायाँ बायाँतिर पनि जानु अति नै जरुरी छ। त्यसको लागि आउनुहोस्, बिस्तारै हत्केलालाई फेरि पनि चेस्टको दायाँ बायाँ नै राखिराख्नु भएको छ। श्वास भर्दै पुरा माथि, अब दायाँतिर मोड्नुहोस् बिचमा अनि श्वास छोड्दै तल, फेरि श्वास भर्दै माथि दायाँ भर्दै बिचमा छोड्दै तल, फेरि पनि श्वास भर्दै माथि दायाँ मोड्नुहोस्, भर्दै बिचमा श्वास छोड्दै तल, श्वास भर्दै माथि श्वास छोड्दै बायाँ मोड्नुहोस्, भर्दै सिधा छोड्दै बिस्तारै तल हो। फेरि एकपल्ट गरौँ। श्वास भर्दै माथि छोड्दै दायाँ, भर्दै बिचमा छोड्दै तल जानुहोस्। फेरि एकपल्ट बायाँ जान्छौँ। श्वास भर्दै माथि छोड्दै बायाँ, भर्दै सिधा छोड्दै तल। अब आउनुहोस्, श्वास भर्दै पुरा माथि आउनुहोस्, छोड्दै दायाँतिर मोडिदिनुहोस् र पछाडि कुर्कुच्चोको भागमा निहाल्नुहोस्। यसरी निहाल्दाखेरि तपाईँको आँखाको एक्सर्साइज पनि साथसाथै हुन्छ। त्यस कारणले गर्दाखेरि निहालेर बस्नुहोस् 5 सेकेन्डको लागि। पुरा यो यसरी निहाल्दाखेरि यहाँले श्वास प्रश्वासको गतिलाई पनि ध्यान दिनुहोस्। आउनुहोस्, अब बिस्तारै श्वास भर्दै सिधा छोड्दै बिस्तारै तल आउनुहोस्। अब त्यही श्वासलाई भर्दै पुरा माथि। अब चाहिँ बायाँ मोड्नुहोस्, बायाँबाट पछाडिको कुर्कुच्चोलाई निहाल्नुहोस्। 1 2 3 4 5 श्वास भर्दै सिधा अनि श्वास छोड्दै तल। अब ब्याक पेन रिलिफको लागि भुजङ्गासन त हामीले भुजङ्गासनका भेरिएसनलाई गऱ्यौँ। अब हामी शल्वासनका भेरिएसनहरूलाई गर्दैछौँ। पहिला दायाँ गोरालाई उठाउँछौँ, जसरी हाम्रा राधिकाजीले उठाउँदा गइराख्नु भएको छ। चिउँदो तल नै राखिदिनुहोस्, चिउँदो तल, हत्केलालाई तिघ्राको मुनि। अब आउनुहोस्, दायाँ गोराको भागलाई श्वास भर्दै माथि अनि त्यही श्वास छोड्दै तल, फेरि पनि श्वास भर्दै माथि छोड्दै तल, फेरि श्वास भर्दै माथि छोड्दै तल, फेरि श्वास भर्दै माथि छोड्दै तल। अब चाहिँ हामी एकैछिन त्यसमा रोक्छौँ। श्वास भर्दै माथि
सकिन्छ भने यसमा श्वास रोक्नु हुँदाखेरि पनि हुन्छ, 5 सेकेन्डको लागि हो। तसर्थ आउनुहोस्, एकैछिन रोकौँ श्वासलाई। हेर्नुहोस्, यसरी गर्दाखेरि तपाईँको तल्लो कमरमा जुन प्रभाव परिरहेको छ त्यसलाई पनि ध्यान दिनुहोस् र त्यहाँको ब्लड सर्कुलेसन राम्रो हुँदै गएको सूचना पनि दिँदै बिस्तारै श्वास छोड्दै त्यसलाई तल। यही क्रम हामी बायाँ गोरालाई पनि गर्दैछौँ। आउनुहोस्, बायाँ गोराको लागि श्वास फेर्दै माथि, छोड्दै तल, फेरि श्वास फेर्दै माथि, छोड्दै तल, फेरि श्वास फेर्दै माथि, छोड्दै तल, फेरि पनि श्वास फेर्दै माथि, छोड्दै तल। अब श्वास भर्दै माथि र अघि जसरी नै हामी एकैछिन यसमा स्थिरताका साथ रहनेछौँ। आउनुहोस्, श्वास प्रश्वासलाई निहाल्दै एकैछिन रहनुहोस् या रोक्नुहोस्। यी दुईमध्ये जे गरे पनि हुन्छ, या रोक्नुहोस् या श्वास प्रश्वासलाई निहालेर बस्नुहोस् या आफ्नो सामान्य श्वास प्रश्वासलाई निरन्तरता दिनुहोस्। अब आउनुहोस्, बिस्तारै श्वास भर्दै छोड्दै तल। अब हत्केलालाई यसरी मुठी बनाइदिनुहोस्, गुर्यौँलाई भित्र राख्ने, यसरी मुठी राख्ने अनि त्यसपछि यो मुठीलाई यहाँले जननेन्द्रिय नजिकै राख्न सक्नुहुनेछ र राखिसके पछाडि दुवै गोराको भागलाई श्वास भर्दै माथि, छोड्दै तल, फेरि पनि श्वास भर्दै माथि, छोड्दै तल, फेरि पनि श्वास भर्दै माथि, छोड्दै तल। अब अघि जसरी नै श्वास भर्दै माथि र 5 सेकेन्ड रहनुहोस्। 1 2 3 4 5, बिस्तारै श्वास छोड्दै तल। अब आउनुहोस्, बिस्तारै साइडबाट हामी कोल्टे फेर्दैछौँ, यता फर्किनु मतिर। यसरी कोल्टे फेरेर अब साइडको हाम्रो यो कमरको तल्लो कमरको भागलाई हामी यसलाई साइड प्ल्याङ्क, लो प्ल्याङ्क भनिन्छ, यो गर्न गइरहेका छौँ। त्यसको लागि हत्केलाको भाग र शरीरको भागलाई सिधा राख्दै आउनुहोस्, श्वास भर्दै हिपलाई र हातलाई एकसाथ उठाउँदैछौँ। श्वास भर्दै माथि, छोड्दै तल, श्वास भर्दै माथि, छोड्दै 2, श्वास भर्दै माथि, छोड्दै 3, श्वास भर्दै माथि, छोड्दै 4, श्वास भर्दै माथि, छोड्दै 5। अब यो क्रममा पनि हामी रोकिन गइरहेका छौँ। श्वास भर्दै माथि, 1 2 3 4 5, श्वास छोड्दै तल। अब अर्को साइडको लागि हामी तयारी हुँदैछौँ। अर्को साइडमा हजुर आउनुहोस्, हातलाई मिलाउनुहोस् पहिला, त्यसपछि हत्केलालाई तिघ्रा माथि अघि जसरी नै गर्दैछौँ। श्वास भर्दै माथि, छोड्दै 1, श्वास भर्दै माथि, छोड्दै 2, श्वास भर्दै माथि, छोड्दै 3, श्वास भर्दै माथि, छोड्दै 4, श्वास भर्दै माथि, छोड्दै 5, श्वास भर्दै माथि, छोड्दै 6, श्वास भर्दै माथि र 5 सेकेन्ड हामी रिमेन हौँ। 1 2 3 4 5, छोड्दै तल। अब आउनुहोस्, हामी राख्दैछौँ कमरलाई तल अनि बसेर हामी गर्न गइरहेका छौँ सेतु बन्दासन या कन्द्रासन पनि भनिन्छ यसलाई। कसैले सेतु बन्दासन भनिन्छ भने कसैले कन्द्रासन भनिन्छ। त्यसको लागि दुवै गोराको भागलाई मोडिदिनुस् अनि हातलाई ती सेपमा राखिदिनुस् यसरी। राइट, राखिसके पछाडि आइरहेको अनि गइरहेको श्वासमा ध्यान दिँदै एकचोटि फेरि लाम्रो गहिरो श्वास भर्नुहोस् र छोडिदिँदै दायाँ गोरालाई हामी अहिले एक्सर्साइजको रूपमा किन गर्दैछौँ भन्दाखेरि ब्याक पेन रिलिफ हुँदाखेरि एकैचोटि हामी रोकिएको खण्डमा हाम्रो शरीरलाई प्रभाव पर्न सक्दछ। त्यसकारणले हामीले 5 पल्ट या 6 पल्ट एक्सर्साइजको रूपमा गएर पछि हामी होल्डमा जाँदाखेरि धेरै राम्रो हुन्छ हाम्रो ब्याक पेन रिलिफ गर्नको लागि। त्यसकारणले गर्दाखेरि अब हामी गरौँ र निरन्तरता दिउँ। श्वास भर्दै दायाँ गोरालाई पुरा सिधा माथि अनि श्वास छोड्दै मोड्दै तल नै। राइट, फेरि श्वास भर्दै माथि, छोड्दै तल, फेरि श्वास भर्दै माथि,
छोड्दै तल, फेरि श्वास भर्दै माथि, छोड्दै तल, श्वास भर्दै माथि र यतिकै सिधा राख्नुस् 5 सेकेन्डको लागि। 1 यसरी गर्दाखेरि हेर्नुस् तपाईको कमरमा पक्कै पनि अहिले दुखिरहेको छ, तर एकछिन पछाडि तपाईको त्यसैबाट रिलिफ प्राप्त गर्न सक्नुहुनेछ। बिस्तारै श्वास छोड्दै तल। यही क्रम हामी हाडको गोडालाई पनि गर्छौं। गर्नु पूर्व जहिले पनि एकछिन हामीले विश्राम लिनु जरुरी छ श्वासको। आउनुस् लामो र गहिरो श्वास एकपल्ट भर्नुस् अनि त्यसलाई छोडिदिनुस् र श्वास भर्दै फेरि माथि, छोड्दै तल, श्वास भर्दै माथि, छोड्दै तल, फेरि श्वास भर्दै माथि, छोड्दै मुनि जानुस्, फेरि श्वास भर्दै माथि, छोड्दै 4, श्वास भर्दै माथि, छोड्दै 5। अब हामी होल्ड गर्न गइरहेका छौं। फेरि पनि अझ प्रभावको लागि होल्ड। श्वास भर्दै माथि, 1 2 3 4 5, श्वास छोड्दै तल। अब हामी पूर्ण सेतुबन्ध आसन गर्न गइरहेका छौं, जसको लागि गोडाको भागलाई जति सकिन्छ नजिक ल्याउनुस् अनि होल्ड गर्नुस् एङ्कलको भागलाई। अनि होल्ड गरिसके पछाडि एकचोटि लामो र गहिरो श्वास भर्नुस् अनि छोडिदिनुस्। फेरि पनि लामो र गहिरो श्वास भर्नुस् र छोडिदिँदै आउनुस्। राधिकाजीले गर्दै हुनुहुन्छ, हेर्दै जानु होला। श्वास भर्दै हिपलाई पुरा माथि, हो, छोड्दै तल लानुस् बिस्तारै। श्वास भर्दै जति सकिन्छ माथि, जति सकिन्छ यो भागलाई माथि लानु पर्यो यहाँहरूले सकेसम्म आफ्नो क्षमता अनुसार, तर जबरजस्ती चाहिँ होइन। फेरि बिस्तारै श्वास छोड्दै तल, फेरि श्वास भर्दै माथि, छोड्दै 3, श्वास भर्दै माथि, छोड्दै 4, श्वास भर्दै माथि र रिमेन 4-5 सेकेन्ड्स। 5 सेकेन्ड्स बस्दाखेरि पुरा यो जुन कम्मरमा प्रभाव परिरहेको छ त्यो कम्मरमा ध्यान दिनुस् र त्यही फोकस गरेर श्वास प्रश्वासको अवस्थालाई पनि त्यही ध्यान दिएर श्वास भर्ने छोड्ने भर्ने छोड्ने क्रमलाई निरन्तरता दिँदै जानुस्। बिस्तारै श्वास छोड्दै तल। अब गोडाको भागलाई सिधा नै गरिदिनुस्। सिधा गरेर दायाँतिर कोल्टे फेरेर परेर बस्दिनुस्। सिधा हातलाई हामीले भुजङ्गासन र यो भेरिएसनमा गरे पनि हुन्छ। एक दिन त्यो अनि यो एक दिन यो सुपरम्यानहरू गर्न गइरहेका छौँ हामी। त्यसको लागि दायाँ गोडाको भागलाई पहिला दायाँ हात अनि बायाँ गोडाको भागलाई लिफ्ट गर्छौँ। अर्को हातलाई जस्ताको जस्तै भुइँमा राख्छौँ। श्वास भर्दै दायाँ हात अनि बायाँ गोडालाई श्वास भर्दै माथि, छोड्दै तल, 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 श्वास भर्दै माथि। अघि जसरी नै 5 सेकेन्ड रिमेन हुनुस्। 1 2 3 4 अनि 5, श्वास छोड्दै तल। यही क्रम हामी अर्को हातलाई पनि गर्न गइरहेका छौँ। आउनु श्वास भर्दै माथि, छोड्दै तल, श्वास भर्दै माथि, छोड्दै 2, श्वास भर्दै माथि, छोड्दै 3, श्वास भर्दै माथि, छोड्दै 4, श्वास भर्दै माथि, छोड्दै 5, श्वास भर्दै माथि अनि 5 सेकेन्ड रोक्ने। 1 2 3 4 5, श्वास छोड्दै तल। अब दुवै हात दुवै गोडालाई अघि जसरी नै गरिदिनुस्। पुरा हातलाई सिधा माथि, लामो र गहिरो श्वास भर्नुस्। छोड्दिँदै श्वास भर्दै माथि पुरा अनि छोड्दै तल। श्वास भर्दै माथि, छोड्दै 2, श्वास भर्दै माथि, छोड्दै 3, श्वास भर्दै माथि, छोड्दै 4, श्वास भर्दै माथि, छोड्दै 5, श्वास भर्दै माथि, छोड्दै 6, श्वास भर्दै माथि र 5 सेकेन्ड रिमेन हुनुस्। त्यसमा आइरहेको गइरहेको श्वासमा ध्यान दिँदै लामो र गहिरो श्वास भर्नुस् अनि छोडिदिँदै
1 2 3 4 5 बिस्तारै श्वास छोड्दै तल। अब आउनुस् बिस्तारै यही क्रम अपोजिट हात बायाँ हातलाई पछाडि ल्याउनुस्, दायाँ गोरालाई मोड्नुस्, दायाँ गोरालाई मोड्नुस्, बायाँ हात पछाडि यसलाई होल्ड गर्नुस्। अब जुनलाई होल्ड गर्नुभएको छ त्यसलाई मात्र उचाल्ने, अगाडिको गोराको भाग र त्यसलाई त्यतिकै अघि जसरी नै एक्सर्साइजको रूपमा 5 चोटि श्वास भर्दै माथि तन्काउनुस्, छोड्दै तल, श्वास भर्दै पुरा माथि तन्काउने, यसरी सकेसम्म शरीरले दिन्छ भने तन्काउनुस्, नभए यतिकै छोड्दै तल। फेरि श्वास भर्दै माथि, छोड्दै 3, फेरि श्वास भर्दै माथि, छोड्दै 4, फेरि श्वास भर्दै माथि, छोड्दै 5, फेरि श्वास भर्दै माथि। अब चाहिँ 5 सेकेन्ड यतिकै रहनुस्। जसरी राधिकाजीले गरिराख्नु भएको छ यहाँहरूले पनि गर्न सक्नुहुनेछ आफ्नो शरीरको क्षमता अनुसार, जसले गर्दाखेरि तपाईँहरूले ब्याक पेन रिलिफ प्राप्त गर्न सक्नुहुनेछ। अब आउनुहोस् बिस्तारै श्वास छोड्दै तल जानुहोस् र यही क्रम हामीले एक साइड मात्र गरेर पुग्दैन, दुवैतिर गर्नुपर्छ। त्यो भयो भनेदेखि हाम्रो ब्यालेन्स हुन्छ ब्याकको पनि। आउनुहोस् अर्को साइडको लागि तयारी हुँदै हुनुहुन्छ राधिकाजी। त्यसको लागि श्वास भर्दै फेरि माथि, छोड्दै तल, फेरि श्वास भर्दै माथि, छोड्दै 2, फेरि श्वास भर्दै माथि, छोड्दै 3, फेरि श्वास भर्दै माथि, छोड्दै 4। फेरि यसरी साथीको सहारा लिएर पनि गर्न सक्नुहुन्छ यदि तपाईँको शरीरले दिनुहुन्छ भनेदेखि, नभएदेखि आफूले जति आउँछ त्यति तान्ने। फेरि श्वास छोड्दै तल, फेरि आउनु श्वास भर्दै माथि। अब चाहिँ रोक्नुहोस् 5 सेकेन्डको लागि, 1 2 3 4 5, श्वास छोड्दै तल। यो भयो अर्ध धनुरासन। अब हामी पूर्ण धनुरासनमा गइरहेका छौँ, जुन ब्याक पेन रिलिफको लागि एकदमै रामबाण नै सिद्ध भइरहेका छन्। आउनुहोस् धनुरासनको लागि पछाडिबाट गोरालाई मोडिदिनुहोस्, त्यसलाई पुरा समात्नुहोस्, श्वास भर्दै माथि। यसमा हामी 20 सेकेन्ड रोक्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। श्वास छोड्दै बिस्तारै। यदि सक्नुहुन्छ भनेदेखि यहाँहरूले 20 सेकेन्ड रोक्न सक्नुहुन्छ राधिकाजीले जस्तै, होइन भनेदेखि यहाँहरूले 5 सेकेन्ड 10 सेकेन्ड गरिकन 20 सेकेन्डमा जान सक्नुहुनेछ। अब मकर आसनमा विश्राम गर्नुहोस्। यसरी एउटा गोराको भागलाई यसरी अनि हातलाई यसरी चेस्ट गालाको दायाँ बायाँ राखिदिनुहोस् यसरी, अनि घोप्टो परेर बस्नुहोस्। राइट। आइरहेको अनि गइरहेको श्वासमा ध्यान दिँदै अब हामी यो अवस्थामा एकैछिन आफूलाई विश्राम गराउँदैछौँ र विश्राम गर्दाखेरि आफ्नो श्वास प्रश्वासमा ध्यान दिनुहोस्। लामो गहिरो श्वास भर्नुहोस् अनि छोडिदिनुहोस्। भर्खरै हामीले आसन सकायौँ। आसन सकाएको अवस्थामा हाम्रो श्वास प्रश्वासको गति तीव्र भइरहेको हुनसक्छ। त्यस कारणले गर्दा तीव्रतालाई सामान्य गरिसके पछाडि मात्र हामी प्राणायाममा प्रवेश गर्नुपर्दछ। तसर्थ आउनुहोस् हामी एकैछिन आफ्नो शरीरलाई 10 सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्ड आसनको अवधि कस्तो छ त्यही हेरिकन हामी विश्राम गर्छौँ अनि प्राणायाममा जान्छौँ। जहिले पनि अब हामी प्राणायामको क्रमलाई निरन्तरता दिन्छौँ। यो अवस्थामा चाहिँ विशेष गरिकन भ्रामरी प्राणायामलाई निरन्तरता दिन्छौँ। भ्रामरीको लागि श्वास भर्नुहोस्, छोडिदिनुहोस्, फेरि एकपल्ट श्वास भर्नुहोस्, छोडिदिनुहोस्। अब भ्रामरीको लागि श्वास भर्नुहोस्, श्वास भरौँ, फेरि भ्रामरीको लागि श्वास, नाउ अर्को साइडमा कोल्टे फेर्नुहोस्। भ्रामरीको साइड, अर्को साइड, भ्रामरीको अर्को साइड। आइरहेको अनि गइरहेको श्वासमा ध्यान दिँदै हातलाई यसरी साइडमा यसरी राखेर अनि यसरी आइरहेको गइरहेको श्वासमा ध्यान दिँदै लामो गहिरो श्वास भर्नुहोस् अनि छोडिदिनुहोस्। फेरि एकपल्ट लामो गहिरो श्वास, छोडिदिँदै अब श्वास भरौँ भ्रामरीको लागि।
बिस्तारै गोराको जुन यहाँले मोडिराख्नु भएको छ गोरा त्यसलाई सिधा गर्नुहोस्। हत्केलालाई चेस्टको दायाँ बायाँ राखिदिनुहोस्। हिपलाई उठाएर शशाङ्क आसनको स्वरूपमा जानुहोस्। यसरी गरेर पुरा हिपलाई उठाउने अनि पछाडि जाने। अब आउनु श्वास भर्दै पुरा हातलाई माथि अनि श्वास छोड्दै साइडबाट हातलाई तल। यहाँहरू सबैलाई आजको यस ब्याक पेन रिलिफमा यहाँहरूले हामी सँगसँगै गर्नुभएकोमा धन्यवाद।